एउटा युट्युब च्यानल बनाइसकेपछि जब तपाईले आफ्नो च्यानलमा विभिन्न भिडियोहरू रेकर्ड गरेर अपलोड गर्दै जानुहुन्छ त्यस्तो अवस्थामा यस्ता क्रिएटरहरू पनि हुन्छन् जसले आफूले त भिडियो बनाउँदैनन् तपाईको च्यानलका भिडियोलाई कपी गरेर आफ्नो च्यानलमा राख्ने गर्छन् यस्तो अवस्थामा तपाईको च्यानलमा त्यो भिडियोमा भ्युज आउँदैन तर त्यसको च्यानलमा भने भ्युज राम्रो आइरहेको हुन्छ यसले गर्दा के हुन्छ नि तपाईको च्यानल मोनेटाइजेसनमा डिले भइरहेको हुन्छ तपाईले आफ्नो च्यानलमा कपीराइट सेक्सनलाई इनेबल गर्न एकदमै जरुरी छ आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर तपाईले आफ्नो युट्युब च्यानलमा कपीराइट सेक्सनलाई इनेबल गरेर त्यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ अरु कुनै व्यक्तिले तपाईको भिडियो युज गरो भने त्यस्तो अवस्थामा कपीराइट स्ट्राइक कसरी दिन सक्नुहुन्छ यो सम्पूर्ण कुरा सिकाउने छु यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नु होला साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्दिनु होला किनभने यस्तो भिडियो मैले तपाईहरुको लागि ल्याइराख छु अब मैले तपाईलाई आफ्नो च्यानल देखाउन चाहन्छु जानेर मैले यसलाई इनेबल गरेको छु र जसले गर्दा मेरो भिडियो कुनै पनि व्यक्तिले युज गर्छ भने मलाई नोटिफिकेसन आउँछ जस साथीहरु म आफ्नो टेक्निकल भ्यू च्यानलमा छु यहाँनिर तपाईले आफ्नो च्यानलमा आउनुभयो भने यतापट्टि हेर्न सक्नुहुन्छ कपीराइट भन्ने सेक्सन रहेको हुन्छ यो धेरै जसो च्यानलमा स्टार्टिङमा नै आउँछ तपाईको च्यानलमा आइसकेको हुन सक्छ आइसकेको छ भने यसको फाइदा धेरै छ जस्ट म कपीराइटमा जान्छु भने यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न भिडियोहरू जसलाई मेरो च्यानलबाट अरू कुनै च्यानलले अपलोड गरेर राखेको छ यहाँनिर देखाइरहेको छ हो यस्तो तरिकाबाट तिनी व्यक्तिहरूले तपाईँको भिडियो युज गर्छन् भने उनीहरूको भ्युज आइरहेको हुन्छ भने तपाईँलाई पनि त्यस्तो भिडियोले गर्दा तपाईँको च्यानलमा भ्युज लो आउने सम्भावना पनि रहन्छ त्यसैले गर्दा तपाईँले यस्तो अवस्थामा यो अप्सनलाई इनेबल गर्नुभयो भने तपाईँले सजिलैसँग यहाँबाट रिक्वेस्ट भिडियो रिमुभल गर्न सक्नुहुन्छ जसले गर्दा त्यो व्यक्तिले त्यो भिडियो हटाउनु पर्ने हुन्छ यसलाई कसरी इनेबल गर्ने त्यो बताउन चाहन्छु त्यसको लागि मसँग अर्को च्यानल रहेको छ यसमा तपाईँलाई देखाउन चाहन्छु यहाँनिर हेर्न सक्नुहुन्छ कपीराइट भन्ने आएको हुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरेपछि तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ प्लिज एग्री टु द गाइडलाइन टु इनेबल एक्सेस टु दिस टुल भनेको छ तपाईँले यसलाई इनेबल गर्नको लागि गाइडलाइनलाई एग्री गरेको हुनुपर्छ भ्यू गाइडलाइन भन्ने सेक्सनमा क्लिक गर्नु होला अब यहाँनिर हेर्न सक्छ किप कन्ट्रोल अफ युर कन्टेन्ट भनेको छ तपाईँले आफ्नो जति पनि कन्टेन्टहरू छन् त्यसमा कन्ट्रोल गर्न सक्नुहुन्छ भनेर यसले भनेको छ यसलाई इनेबल गर्दाखेरि के फाइदा हुन्छ नि तपाईँले बनाएका भिडियोहरू युट्युबले अटोमेटिकली सर्च गर्छ कुनै व्यक्तिले युज गरेको छ भने तपाईँलाई इन्फर्म गरिदिन्छ जस्ट तलपट्टि हेर्न सक्छ एग्री एन्ड कन्टिन्यू भन्ने सेक्सनमा क्लिक गरिदिनु होला यसमा क्लिक गर्दा बित्तिकै अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ अहिलेसम्म यसमा केही पनि आएको थिएन तर अब तपाईँले हेर्नुभयो भने रिभ्यू म्याचिङ भिडियोज हेर्न सक्नुहुन्छ है यहाँनिर एउटा दुईवटा र तिनवटा भिडियो हो यो च्यानलका तिनवटा भिडियो चाहिँ अरू कुनै व्यक्तिले पनि युज गरेको छ बल्ल थाहा भयो नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर देखाएको छ रिमुभल रिक्वेस्टको लागि तपाईँले रिमुभ गरिदिनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ डन गरेर अब तपाईँले जसरी यहाँनिर हेर्न सक्छ पहिलो भिडियोमाथि 100% युज गरिएको छ भनेपछि होली भन्ने यो च्यानल जुन रहेको छ हो यो च्यानलले यो भिडियो 100% युज गरिदिएको छ त्यस्तै तपाईँले हेर्नुभयो भने यही च्यानलले चाहिँ तिनपटक यसले तिनवटा भिडियो तिनपटक हेर्न सक्नुहुन्छ यो 2021 देखाएको छ यिनी तिनवटा भिडियो तपाईँले हेर्न सक्नुहुन्छ उसले आफ्नो च्यानलमा युज गरेको छ इभन तपाईँले यसमा क्लिक गर्नुभयो भने त्यो च्यानल पनि खुल्न जान्छ यहाँनिर हेर्न सक्छ यो तिनवटा भिडियो हो यस्तो तरिकाबाट तपाईँले यदि आफ्नो च्यानलमा पनि कपीराइट सेक्सनलाई इनेबल गरिदिनु भयो भने सजिलैसँग तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि कुन कुन व्यक्तिले तपाईँको भिडियोहरूलाई प्रयोग गरिरहेको छ जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न च्यानलहरूले मेरो भिडियो युज गरेका छन् मैले एउटा च्यानललाई कपीराइट स्ट्राइक दिन सक्छु त्यसको लागि जस्तै यतापट्टि हेर्न सक्नुहुन्छ रिमुभल रिक्वेस्ट भन्ने छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भिडियोज रिक्वेस्ट फर रिमुभल वान भनेर देखाइरहेको छ यहाँनिर हाम्रो भिडियो पनि सो गरेको छ दुईतिर नै भिडियो देखाइरहेको हुन्छ अब तपाईँले अलिकति डाउनमा जानुभयो भने यहाँनिर हेर्न सक्छ भनेको छ अफेक्टेड पार्टी भनेको छ माइसेल्फ मेरै भिडियो हो र तपाईँले हेर्न सक्छ मेरो मोबाइल नम्बर पनि यहाँ देखाएको छ मेरो नाम पनि देखाइरहेको छ र यतापट्टि मेरो प्राइमेरी इमेल देखाएको छ भने तपाईँले सेकेन्डरी इमेल पनि दिन सक्नुहुन्छ सकेसम्म तपाईँले प्राइमेरी इमेलभन्दा आफ्नो सेकेन्डरी इमेल दिनुहोला किनभने प्राइमेरी इमेल हाम्रो युट्युब एकाउन्टसित जोडिएको हुन्छ त्यसैले गर्दा सेकेन्डरी इमेल तपाईँले यहाँनिर प्रोभाइड गर्न सक्नुहुन्छ रिलेसनसिप अफ द कपीराइटेड कन्टेन्ट भनेको छ यहाँनिर तपाईँले के लेख्नु होला नि अनर भनेर लेख्नु होला किनभने हाम्रो यो आफ्नो कन्टेन्ट हो त्यसैले गर्दा अनर लेख्नुपर्ने हुन्छ यदि तपाईँले अरू कुनै ठाउँमा गएर रेकर्डिङ गर्नुभएको छ तपाईँको फोटो छैन तपाईँले सेल्फ क्रिएसन गर्नुभएको छैन त्यो लोकेसनमा अरू व्यक्तिले पनि त्यस्तै भिडियो बनाएका थिए भने त्यस्तो अवस्थामा भने तपाईँले यस्तो तरिकाबाट अपिल गर्न पाउनुहुन्न त्यस्तै अलिकति डाउनमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ कन्ट्री भनेको छ नेपाल नै रहन्छ यहाँनिर तपाईँको एड्रेस राम्रोसँग हेर्नु होला म्याच गरेको छ कि छैन र त्यसपछि तल हेर्न सक्छ दुईवटा अप्सन देखाइरहेको छ एउटा रिमुभल टाइमिङ फर टार्गेटेड भिडियो भनेको छ सेड्युल सेन्ड
सेवेन डे नोटिस भनेको छ, सात दिनको नोटिस दिने भनेर भनेको छ। अर्को भनेको छ स्ट्यान्डर्ड रिक्वेस्ट रिमुभल नाउ भनेको छ। यिनी दुईटै अप्सनलाई बुझ्न जरुरी छ। कस्तो हुन्छ भने यदि तपाईँले यो अप्सनलाई क्लिक गरिदिनु भयो भने एउटा रिक्वेस्ट जान्छ त्यो च्यानलमा कि तपाईँले भिडियो युज गर्नुभएको छ, यो भिडियो डिलिट गरिदिनुहोस् भनेर जान्छ रिक्वेस्ट। सात दिनसम्ममा उसले डिलिट गर्यो भने उसलाई कुनै पनि कपिराइट स्ट्राइक आउँदैन। यदि सात दिन पनि उसले डिलिट गरेन भने कपिराइट स्ट्राइक आउँछ। तर तपाईँले यो गरिदिनु भयो भने यस्तो अवस्थामा के हुन्छ भने त्यो व्यक्तिलाई आजको आज भर्खरको भर्खर कपिराइट स्ट्राइक आउँछ। त्यही भएर यदि तपाईँलाई लाग्छ कि उसलाई उसको च्यानललाई असर नपरोस् भन्ने जस्तो लाग्छ भने तपाईँले यसलाई इनेबल नगर्नु होला। तर तपाईँलाई लाग्छ कि यो व्यक्तिले जतिर पनि तपाईँलाई दुःख दिइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले यो अप्सनलाई इनेबल गर्न सक्नुहुन्छ। तर मैले पहिलो अप्सनलाई चुज गरेँ तपाईँलाई देखाउनको लागि। त्यस्तै तल अप्सन देख्नुहुन्छ प्रिभेन्ट कपिज अफ दिज भिडियो फ्रम एपियरिङ अन युट्युब गोइङ फरवर्ड भनेको छ। भोलिको समयमा यस्तो खालको भिडियो मेरो कपी भएर युज नहोस् भनेर मैले यसलाई इनेबल गर्न पनि सक्छु। तलपट्टि यहाँनिर भनेको छ यसको बारेमा डिटेलली, यसमा पनि तपाईँले टिक लगाइदिन सक्नुहुन्छ। मैले यसलाई टिक लगाइनँ। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि लिगल एग्रिमेन्ट भनेको छ। यिनी तिनटैलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सबै कुरा सेलेक्ट गरिदिनु होला र तलपट्टि तपाईँले आफ्नो फुल नेम लेखिदिनु होला। यहाँनिर भनेको पनि छ कि तपाईँले आफ्नो फुल लिगल नेम राख्नुपर्ने हुन्छ जुन गभर्मेन्ट आइडीमा रहन्छ। जस्ट तपाईँले यति सम्पूर्ण काम गरेपछि सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। लाइन सक्नुहुन्छ रिक्वेस्ट सबमिट भएको छ यहाँनिर। अब तपाईँले के गर्न सक्नुहुन्छ भने फेरिबाट यहाँ कपिराइट सेक्सनमा गएर यहाँनिर रिमुभल रिक्वेस्टमा जान सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ इन प्रोग्रेस भनेको छ, यतापट्टि इन एक्टिभ भनेको छ। यसभन्दा पहिले पनि मैले यस्तै तरिकाबाट रिमुभ गराएको थिएँ, यहाँनिर देखाएको पनि छ रिजल्भ भनेर। अब यो व्यक्तिले एक साताभित्रमा यो भिडियोलाई डिलिट गर्यो भने यो अटोमेटिकली रिजल्भ हुन्छ र त्यसले कुनै कपिराइट स्ट्राइक आउँदैन। तर यदि उसले गरेन भने त्यस्तो अवस्थामा भिडियो त डिलिट हुन्छ नै, साथसाथै उसले कपिराइट स्ट्राइक पनि आउँछ। हो यसले गर्दाखेरि तपाईँको च्यानलका भिडियोहरू अरू कुनै व्यक्तिले अनावश्यक रूपमा प्रयोग गर्न पाउँदैन। इभन उसले भिडियो रिमुभ गर्यो भने मेसेज पनि आउँछ, यहाँनिर हेर्न सक्छ यस्तो तरिकाबाट तपाईँले मेसेज रिसिभ गर्न सक्नुहुन्छ। हो यस्तै तरिकाबाट यदि इनकेस तपाईँको च्यानलमा पनि कुनै भिडियो कसैले प्रयोग गरेको छ भने कपिराइट टुललाई इनेबल गर्नुहोला जुन तरिका मैले सिकाएँ त्यसै तरिकाबाट, र साथसाथै तपाईँले चेकआउट गर्नुहोला कतै तपाईँको भिडियो कुनै च्यानलमा युज भएको त छैन। यदि तपाईँले पनि यस्तै तरिकाबाट यो टुललाई युज गर्नुभयो भने तपाईँले फ्युचरमा आफूले बनाउने भिडियोहरूलाई अरू च्यानलमा युज हुनबाट बचाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको च्यानलमा जति पनि भिडियोहरू तपाईँले अपलोड गर्नुहुन्छ त्यसमा भ्युज आउने सम्भावना धेरै हुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो च्यानलमा कपिराइट टुललाई इनेबल गर्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला र मसँग पर्सन जोड्न चाहन्छ नि टेक्निकल भिजन टोन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।